सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ फुड मिनिस्टर अरुण उप्रेती र आज उहाँ हामीसँग किन हुनुहुन्छ भने आज एउटा मुद्दामा हामी डिस्कस गर्न लागिरहेका छौँ र त्यो मुद्दा के रहेको छ भने वान नेसन वान रासन कार्ड यो सेन्ट्रल स्किम रहेको छ र यो सिक्किममा पनि लागू हुने भनिएको छ र कतिपय अपोजिसन पार्टीहरूले यसलाई मुद्दा बनाइरहेका छन् र यसले विशेष गरी सिक्किम प्रदेश कङ्ग्रेस पार्टीका अध्यक्ष भरत बस्नेतले यो सिक्किममा लागू भयो भने 371F धक्का पुग्ने भनेर उहाँले पत्रकार सम्मेलनहरू पनि गरिसक्नु भएको छ र विशेष गरी सिक्किमका मानिसहरूलाई यो वान नेसन वान रासन कार्डको यो जुन योजना कस्तो प्रकारले बेनिफिट हुन्छ कहिलेदेखि लाग्नेछ यो सबैबारे डिस्कस गर्न आज हामीसँग विभागीय मन्त्री स्वयं हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा है। तपाईँ डिपार्टमेन्टल मिनिस्टर हुनुहुन्छ फुड मिनिस्टर हुनुहुन्छ है। अहिले यो एउटा योजनाको कुरा सुनिरहेको छ र यसलाई अब कतिपय पोलिटिकल पार्टीहरूले यसलाई उठाइ पनि रहनु भएको छ कि यो योजना सिक्किममा लागू भयो भने सिक्किमको जुन यो 371F धक्का पुग्ने भनेर एउटा आवाज पनि उठिरहेको छ है। यसलाई कसरी हेर्नुहुन्छ र यो स्किम सिक्किममा आइसकेको छ या छैन सर? यो सर्वप्रथम सिक्किम क्रोनिकलका सबै दर्शक वृन्दहरूलाई मेरो तर्फबाट हार्दिक अभिनन्दन तथा शुभकामना व्यक्त गर्न चाहन्छु र जुन चाहिँ यो वान नेसन वान रासन कार्डको जुन चाहिँ योजना छ यो तपाईँको केन्द्र सरकारले गरेको योजना हो। यसमा तपाईँको के छ भन्दाखेरि जति पनि रासन कार्डमा रासनहरू वितरण गरिन्छ जुन चाहिँ केन्द्र सरकारद्वारा सब्सिडी प्रदान गरेको रासनहरू भयो त्यो चाहिँ तपाईँको अहिले तपाईँको नेसनल फुड सेक्युरिटी एक्ट 2013 यो एक्टद्वारा तपाईँको यो जति पनि सारा भारतमा खाद्यान्न मतलब बाँडिँदैछ अथवा डिस्ट्रिब्युट गरिँदैछ है यो तपाईँको यो चाहिँ तपाईँको नेसनल फुड सेक्युरिटी एक्टको अन्तर्गत यो पर्छ। त्यसले गर्दाखेरि अहिले जति पनि रासन कार्डहरू बनिन्छ त्यो सबै तपाईँको स्टेटभित्रै बनिन्छ तपाईँ जति पनि क्राइटेरियाहरू फुलफिल गरेर तपाईँको भोटर कार्ड आधार कार्ड अथवा सिओआई सबै डकुमेन्ट्सहरू के मेन्डेटरी छ त्यो डकुमेन्ट लिएर आफ्नो आफ्नो राज्यले आफ्नो आफ्नो कार्ड बनाउँछ। तर यहाँ बादमा गएर तपाईँको जब 1 जनवरी 2020 चाहिँ तपाईँको एउटा यो तपाईँको के आयो भन्दाखेरि तपाईँको वान नेसन वान रासन कार्ड भनेर एउटा योजना सेन्ट्रल मतलब केन्द्र सरकारले गर्ने भयो। किन भन्दाखेरि तपाईँको भारतमा मानिसहरू आफ्नो आफ्नो राज्यमा नबसेर बेसी जस्तो गरिब तहको मान्छेहरू रोजगारको निम्ति अन्य राज्यहरूतिर प्रस्थान गरिरहेको हुन्छन् र उहाँहरू एउटा गरिब अवस्थाको मानिसहरू चाहिँ बिपिएल क्याटेगोरीको मानिसहरू चाहिँ उहाँहरू अर्को राज्यमा जाँदा त्यहाँनिर गएर उहाँहरूले महँगो दामको रासन किनेर खानु परेको हुन्छ र उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ कस्तो पाराले चाहिँ सहयोग दिनु सके जस्तो उहाँहरूले पाउनुपर्ने रासन चाहिँ यता ल्याप्स गइरहेको हुन्छ। त्यसले गर्दाखेरि यो रासनको कोटा चाहिँ ल्याप्स नजाओस् र उहाँहरूले पनि त्यही सस्तो दाममै रासन चाहिँ जहाँ काम गरेछ मजदुरी गरेर खानेछ त्यहीँनिर किनेर खानु पाओस् भन्ने हेतुले यो वान नेसन वान रासन कार्ड भन्ने एडप्ट गरेको हो। यो सेन्टरबाट त यो अब लाग्ने भनेको छ है यो लागिसक्यो या इम्प्लिमेन्ट भइसक्यो या के छ यसको या सिक्किम यसमा तपाईँको पहिला सुरु तपाईँको 4 राज्यबाट यसलाई सुरु गरेको थियो है भारतको त्यसको बादमा तपाईँको फेरि 12 स्टेटबाट सुरु गरेको थियो जस्तै त्यसमा मध्य प्रदेश महाराष्ट्र गोवा गुजरात झारखण्ड कर्नाटका तेलङ्गाना राजस्थान केरला त्रिपुरा हरियाणा अनि आन्ध्र प्रदेश त्यस्तै पाराले अहिले सिक्किम सरकारलाई पनि तपाईँहरूले पनि यो वान नेसन वान रासन कार्ड सुरु गर्नुहोस् भनेर हामीले यो गर्छौँ भनेर हामी रेडी गर्दैछौँ किनभने सिक्किमबाट पनि कतिजना बाहिर जानुहुन्छ उहाँहरूको पनि आफ्नो रासन कार्ड छ उहाँहरूले पनि महँगो दाममा चामल किनेर खानुपर्ने हुन्छ अनि यसमा सिक्किम सरकारलाई सबैभन्दा ठुलो फाइदा के हुन्छ भने जति पनि बाहिरबाट सिक्किममा सेन्ट्रल केन्द्र सरकारको कर्मचारीहरू भयो अथवा कतिजना ब्याङ्कमा काम गर्नेहरू भयो कतिजना माइग्रेन्ट लेबरर्सहरू हुनुहुन्छ उहाँहरू यहाँ आउँदाखेरि फेरि यहाँनिर पनि उहाँहरू रासन कार्ड बनाउने जमर्को खसिरहेको हुन्छन् कतिजना अब डिफ्रेन्ट स्टेटबाट जस्तो बिहारबाट बङ्गालबाट यहाँ आउनुहुन्छ त उहाँहरूले यहाँबाट पनि सस्तो रासन कार्ड हामी खानु पाउँ भनेर उहाँहरूले यहाँ पनि कोसिस गरिरहेको हुन्छन् र त्यसो गर्दाखेरि के हुन्छ भने उहाँहरूको उता पनि रासन कार्ड हुन्छ यता पनि रासन कार्ड हुन्छ त्यसले गर्दाखेरि उहाँहरूले यदि बङ्गालमै बिहारमै रासन कार्ड बनाएको छ भने त्यो रासन कार्डमा तपाईँको यहाँनिर पनि आएर रासन थाप्न सक्नुहुन्छ। अब तपाईँ अर्को राज्यको रासन कार्डले पनि अर्को राज्यमा बसोबास गरेको छ भने त्यो बेनिफिट पाउन सक्छ उहाँहरूले त्यही हो मतलब तपाईँले राइट कुरा गर्नुभयो यो चाहिँ तपाईँको खास चाहिँ केन्द्र सरकारले चाहेको चाहिँ यही हो। जस्तो एउटा सिम्पल यो साधारण भाषामा मैले भन्नु पऱ्यो भने मलाई चाहिँ के लागेको छ यो योजना भन्दाखेरि चाहिँ
तपाईले सिक्किमको कुनै पनि ब्याङ्कमा तपाईले अकाउन्ट खोल्नुभयो र तपाईले एटीएम कार्ड बनाउनुभयो र त्यो एटीएम कार्ड लगेर तपाईले सारा भारतमा लगेर तपाईले कहीँबाट पनि तपाईले पैसा निकाल्न सक्नुहुन्छ अनि कुनै पनि ब्याङ्कबाट र यो यसलाई त्यही योजना सम्झेर तपाईँ चल्दा हुन्छ तपाईँले रासन कार्ड बनाउनुहुन्छ तपाईँले आफ्नो स्टेटमा रासन कार्ड वितरण गर्ने स्टेटले दिएको हुन्छ र उसको क्राइटेरिया फुलफिल गरेर उसले रासन कार्ड पाएको हुन्छ त्यो रासन कार्ड लिएर गएर उसले अन्य राज्य जस्तो महाराष्ट्रमा भयो दिल्लीमा भयो हाम्रो मान्छेहरू पनि गएर काम गर्दैछ भने उहाँहरूले त्यो त्यहाँको रासन दोकानमा गएर चाहिँ तपाईँले रासन दिनु सक्छन् किनभने अहिले जुन चाहिँ रासन वितरण गर्ने योजना चाहिँ अहिले चाहिँ तपाईँको कम्प्युटराइज गरेको छ इपोस सिस्टमले अहिले रासन वितरण गर्छ उहाँहरूको र रासिनमा चाहिँ तपाईँको आधार कार्डको पुरा सिलिङ गरेको हुन्छ र आधार कार्ड सिलिङ गरेपछि उहाँले यहाँबाट जहाँबाट रासन कार्ड थाप्छ त्यहाँबाट उसको कोटा काटिन्छ त्यो सिस्टम उहाँहरूले बनाउनु खोजेको र यो सिस्टम चाहिँ सिक्किम सरकारलाई किनभने भारत सरकारको योजनालाई पनि हामीले किनभने केन्द्र यही कारण चाहिँ स्टेटले पनि यसलाई स्वीकार गरेको छ हजुर स्टेटले यसमा अब प्रक्रिया सुरु गरेको छ कहिलेदेखि यो प्रक्रिया सुरु हुन्छ यो रासन कार्डको जुन चाहिँ यो नयाँ अहिले हाम्रो विभागले काम गरिरहेको छ र यो मलाई लाग्छ यो सेप्टेम्बर अक्टोबरभित्रमा हामी कम्प्लिट गर्छौँ यो कार्यक्रम जुन चाहिँ यो विपक्षी दलहरूको भनाइलाई कसरी हेर्नुहुन्छ तपाईँ जुन चाहिँ यो 371 अब विपक्षी दलको लागि त मेरो कुनै टिप्पणी छैन किनभने उहाँहरूलाई प्रजातन्त्र हो प्रजातन्त्रमा उहाँहरूले आफ्नो अधिकार हो अधिकारमा उहाँहरूलाई जे कुरो लाग्छ उहाँहरूले गर्न सक्नुहुन्छ र हामीलाई हामी जनताको काम गर्नु जनताले हामीलाई सरकारमा पठाएको छ र जनता गरिबको सेवा र गरिबको उन्नति कसरी हुन्छ र उहाँहरूलाई कुन पाराले मार्का पर्दैन त्यो सरकारले गर्ने हो र रासन कार्ड जुन चाहिँ रासन कार्डमा चाहिँ केन्द्र सरकारले पठाएको अथवा केन्द्र सरकारले सब्सिडी दिएको चामल चाहिँ राज्य सरकारले पनि त्यसमा सब्सिडी मिलाएर चामल वितरण गरिरहेको हुन्छ र त्यसमा चाहिँ चामल थाप्नु पाउनु र पाउनु दिनु चाहिँ यसमा 371 एपको कुरै छैन किनभने यो त यसमा त हामीले कुनै प्रकारको 371 एपलाई भोलेसन गरे जस्तो त हामीलाई कदापि लाग्दैन र किनभने जस्तो पाराले मैले सिम्पल भाषामा भने कि एटिएम कार्ड बनाउँदाखेरि सारा भारतमा हामीले पैसा निकाल्न सक्छौँ भने रासन कार्ड पनि त्यही हो यसमा र अझै यसले चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यसले सिक्किममा जति पनि बाहिरबाट काम गर्नु आउनुभएको जति पनि महानुभावहरू हुन्छ उहाँहरूलाई पनि सिक्किममा पनि रासन कार्ड निकाल्नु भन्ने जुन चाहिँ उहाँहरूले सोच हुन्छ त्यो पनि आउट गर्नुहुन्छ किनभने उहाँहरूले उतैबाट बनाएको रासन कार्डले यहाँ रासन पाएपछि यसमा मतलबै हुँदैन जो मानिसहरूलाई अझै कन्फ्युजन छ है एज अ बिङ अ डिपार्टमेन्टल मिनिस्टर अझै के भन्न चाहनुहुन्छ उहाँहरूलाई यसमा कस्तो कस्तो निर्धक्क बस्ने या के भन्न चाहनुहुन्छ तपाईँहरूले हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस गोले सरको नेतृत्वधीन एसकेएम पार्टीलाई सरकारमा ल्याउनु भएको छ र यो सरकारले भर्खर एक वर्षको खुर्किलो मात्रै पार गरेको छ हामीले जनतालाई दिएको जति पनि वचन छ हामी पुरा गर्छौँ र हामीले जुन जुन विभागको जिम्मेवारी पाएको छौँ हामी एकदम विश्वासको सित जनताको हितमा पब्लिकको हितमा र सिक्किमको हित अनि सिक्किमेको हितमा हामी काम गर्नेछौँ र कतिजनाले उडन्ते खबर अफवा लिएर आउनुहुन्छ भने यो कुरा तपाईँहरूले विश्वास नगरिदिनुहोस् र कुनै पनि तपाईँहरूलाई मनमा शङ्का छ भने तपाईँहरूले हामीलाई कुनै पनि समयमा आएर तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ त्यसको जवाब हामी तपाईँहरूलाई एकदम मजाले बकायदा रूपले दिन्छौँ र हाम्रोबाट कुनै यदि काम गर्दा गर्दै कुनै गल्ती भएको छ र तपाईँहरूले त्यसको लागि हामीलाई आँखा खोलिदिनु भयो भने हामी त्यसलाई गल्ती पनि सुधार्न लागि हामी तयारी छौँ भनेर यही तपाईँहरूले जनतालाई अपिल गर्न चाहन्छु थ्याङ्क यू सो मच